विभिन्न सरकारी कामकाज र अन्य स्थानमा नेपाली भाषा प्रयोग गरिनुपर्ने विषय कालेबुङका राजनैतिक दल अनि गैर राजनैतिक संघ संस्थाद्वारा जिल्लापाललाई ज्ञापन पत्र बुझाइएको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 भारतीय संविधानमा मान्यता पाएको यतिका वर्ष बितिसक्दा पनि अझसम्म नेपाली भाषा सरकारी कार्यालयमा प्रयोग नहुनु दुर्भाग्यजनक रहेको बताउँदै क्रामाकपा आञ्चलिक अध्यक्ष मोहन पौडेलले आउँदो दिन अन्य निकायतिर पनि पत्रचार गरिने बताएका छन्। यसरी नै टाउन हलको नाम रामकृष्ण शर्माको नाममा राखिनुपर्ने माग रहेको गोजमुमो सहसचिव अनिल लोपचनले माग राखेका छन्। भाषाको अतिक्रमण भइरहेको पनि उनले थप आरोप लगाएका छन्। हामीले नेपाली भाषालाई प्रयोगमा ल्याउनुपर्छ, सरकारी प्रत्येक सरकारी दफ्तरहरूमा नेपालीमै पत्रचारहरू गरिनुपर्छ भनेर चाहिँ हामीले डिएमलाई, कालिम्पोङ डिएमलाई एउटा समय मागेर अस्तिको दिन एउटा चिठी पठाएका थियौँ 10 तारिक नै। त उहाँले रिसिभ पनि गर्नुभएको थियो त्यो कार्यालयले। आज हामीलाई 11 बजीको समय दिएको हुनाले हामी आएका थियौँ, तर कोड अफ कन्डक्टको कारणले गर्दा भेट्न सक्दिनँ भन्ने डिएमको कुरो छ। हाम्रो भने के हो भने यो नेपाली भाषाको सङ्घर्ष मामुली होइन। 1956 सालदेखि यो भाषाले मान्यता पाउनुपर्छ, भारतको संविधानमा अन्तर्भुक्त हुनुपर्छ भनेर सङ्घर्ष थियो। त्यस पछाडि 1961 सालमा पश्चिम बङ्गाल सरकारले दार्जिलिङ पहाडका 3 महकुमाहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङमा नेपाली भाषा प्रयोग गर्नुपर्छ भनेर एउटा नोटिफिकेसन पनि जारी गरेको थियो। त्यस पछाडि लगातार सङ्घर्ष, हाम्रा भाषा सङ्ग्रामीहरूले लगातार सङ्घर्ष गर्दा गर्दा 1990 सालको 22 अगस्तको दिन 20 अगस्तको दिन 92 सालमा भारतको संविधानमा यो भाषाले मान्यता पायो। 8 अनुसूची अन्तर्गत यो भाषाले, नेपाली भाषाले मान्यता पाएको छ। त्यसभन्दा अगाडि सिक्किम विधानसभाले सेप्टेम्बर 82 सालमा यो भाषाले मान्यता पाउनुपर्छ भनेर रेजुलेसन एडप्ट गरेर पठाएको थियो। त्यसरी नै त्रिपुरा राज्य सरकारले पनि 28 जुन 1978 सालमा नेपाली भाषालाई मान्यता पाउनुपर्छ भनेर रेजुलेसन एडप्ट गरिसकेको थियो। त्यसरी यो लामो सङ्घर्ष पछाडि जुन पायौँ आज हामीले नेपाली भाषाले मान्यता पायो। तर अहिले आएर हामीले हेर्दाखेरि हाम्रो भाषालाई निमिटा नै पार्ने जुन प्रक्रिया, जुन प्रयास आज राज्य सरकारको बढेर गएको छ। प्रत्येक होर्डिङ्सहरू हेर्नुहोस् या नेपाली अक्षर मात्र भए तापनि भाषा भने बङ्गला भाषा नै, त्यस्तो हिसाबले हाम्रो यो भाषालाई नै कुल्चेर हाम्रो जातिलाई नै मास्ने एउटा ठुलो षड्यन्त्र हामीले देखेका छौँ। र हाम्रो आग्रह छ प्रशासनलाई कि यो नेपाली भाषामा अब उसो सम्पूर्ण कामकाज पत्रचार आदि नेपाली भाषामा हुनुपर्छ भन्ने छ। अब यस यो प्रथम हाम्रो यो पहल हो। अब यस पछाडि हामी कालिम्पोङ नगरपालिकालाई पनि डेपुटेसन दिने ऊ गर्छौँ, सबै पत्रचार नेपालीमा गर्नुहोस् भनेर। त्यस पछाडि जिटिएलाई, पञ्चायत समितिहरूलाई, ग्राम पञ्चायतहरूलाई, सबैलाई नै नेपाली भाषा प्रयोग हुनुपर्छ भनेर हामी आह्वान गर्नेछौँ। र यही आज तपाईँहरूको मार्फत उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, प्रत्येक हामीलाई चाहिने हर सरकारी कागजपत्र नेपालीमै हामी चालु गरौँ भन्ने चाहिँ हामी उहाँहरूलाई अपिल पनि गर्न चाहन्छौँ। यसको साथै एउटा कुरो त हाम्रैहरूले पनि प्रयोगमा ल्याउनु नचाहेको, अहिले अवस्था कस्तो भएर गयो भने, अब यहाँ एउटा ग्याजेट नोटिफिकेसन कलकत्ता युनिभर्सिटीले निकालेको रहेछ, त्यसमा कलकत्ता युनिभर्सिटीको यो 1918 सालमै नेपाली कलकत्ता युनिभर्सिटीले नेपाली भाषालाई भर्नाकुलर ल्याङ्ग्वेज हुनुपर्छ, त्यहाँबाट यो म्याट्रिकुलेसन, इन्टरमिडिएट र बिए इक्जामिनेसन पनि नेपाली भाषामा दिनु पाउँछ भनेर कलकत्ता युनिभर्सिटीले नोटिफिकेसन जारी गरिसकेको हो। त आज आएर हाम्रोमा नेपाली भाषाप्रति अरुचि
है हाम्रै पढाइ लेखेका मानिसहरूले पनि विज्ञजनहरूले पनि नेपाली भाषालाई प्रयोग नगर्दाखेरि आज हाम्रो यो हालत भएको एकापट्टि त्यो छँदैछ अर्कोपट्टि सरकारले पनि बलमिच फ्याँक्न केही असुविधा छैन भन्ने हिसाबले षड्यन्त्रपूर्वक जुन चाहिँ प्रकारले हामीलाई आज बङ्गला भाषा थोपर्ने काम कोसिस गर्दैछ यो पनि एउटा ठुलो कारण बनिरहेको छ त्यसले गर्दा हामी सम्पूर्ण जनसाधारणलाई अपिल गर्न चाहन्छौँ अब उसो हामी प्रत्येक कामकाज आफूले आफै सुरु गरौँ घरबाटै सुरु गरौँ कि नेपाली भाषा नै प्रयोग गरेर नेपालीमै हामीले प्रचार गर्ने सरकारलाई बुझाउने यो कामहरू गऱ्यौँ भने निश्चय नै एक दिन यो कार्य सफलीभूत भएर जानेछ अनि त्यो सँगसँगै हाम्रा बेकारी भाइहरू जति पनि हुनुहुन्छ कमसम केही पनि नभए पनि ट्रान्सलेटरको पदमा नियुक्ति पाउने एउटा ठुलो नोकरीको पनि ठुलो मौका हामीले चाहिँ देखिरहेका छौँ जज रहेर रिटायर हुनुभएका रामकृष्ण शर्मा आज कालिम्पोङ टाउन हल जुन नाममा छ त्यो टाउन हलको नाम पनि न्यायाधीश रामकृष्ण शर्मा रङ्गमञ्च हुनुपर्छ भन्ने हाम्रो माग छ आजको यो भेलामा हामी 23 सङ्घ संस्था राजनीतिक पार्टी अराजनीतिक सङ्घ संस्थाहरू सबै मिलेर आज हामीले यो डेपुटेसन दियौँ यो पत्रचार गरेका छौँ निकट भविष्यमा यदि यस्तो हामीले भने जस्तो या नेपाली भाषालाई प्रयोग गर्ने काम भएन भने हामी यो सङ्घर्षलाई अझ अगाडि बढाएर लानेछौँ तपाईँहरूलाई ज्ञात भएकै कुरो यसभन्दा अघि 2-4 अगाडिसम्म जमिनको खजाना नेपाली भाषामा लेखिएको आउँथ्यो यस्तो यस्तो खालको अब नेपाली भाषा अङ्ग्रेज यो जुन चाहिँ प्रिन्ट गरेको छ सबै नेपाली भाषामा हुन्थ्यो आज आएर पश्चिम बङ्गाल सरकारले जुन जमिनको खजाना छ सबै बङ्गला भाषामा छ यो अब खालि जमिनको मालिकको नाम मात्र नेपालीमा छ अरू कुनै पनि कुरो नेपाली भाषामा छैन अनि यहाँ साल समेत के अरे 1430 भनेर लेखिएको छ कुन साल हो कुन साल हो अब हामीले जानेको अनुसार चाहिँ हो भने 2024 हुनुपर्ने हो त्यो कुन सालको हामीले खजाना तिर्दैछौँ त्यो धरि सर्वसाधारण जनतालाई थाहा हुँदैन अनि यो सबै कुरो नेपाली भाषामा हुनुपर्छ भन्ने हाम्रो माग हो है यसमा तपाईँको प्रेसिडेन्ट ल वर्क एसोसिएसन भारतीय गोर्खा जनमुक्ति मोर्चा बार एसोसिएसन स्टेट डिमान्ड कोअर्डिनेसन कमिटी भारतीय गोर्खा परिसङ्घ गोर्खा दुःख निवारक सम्मेलन जिएनएलएफ गोर्खा गौरव संस्थान हिमालयन एन्टी एड्स नेरोगेस ड्रग सोसाइटी अल इन्डिया वुमेन्स कन्फरेन्स त्यहाँबाट तपाईँको नेपाली अध्ययन समिति वर्किङ अल इन्डिया कङ्ग्रेस सुभाष सोताङ जसले साहित्य अकादमी पुरस्कार उहाँहरूले युवा पुरस्कार पाउनुभएको थियो है त्यसरी नै कालिम्पोङ कृषक कल्याण सङ्गठन त्यसरी मनोज बोगटी जसले साहित्य अकादमी युवा पुरस्कार पाएको थियो त्यसरी नै पालदेन तामाङ जिटिए सभासद जसको इन्डिपेन्डेन्स फोरम पनि कालिम्पोङमा छ त्यसरी नै तपाईँको सिटिजन फोरम अफ कालिम्पोङ त्यसरी नै पेन्सनर एसोसिएसन अफ कालिम्पोङ गभर्मेन्ट पेन्सनर एसोसिएसन अफ कालिम्पोङ त्यसरी नै गोर्खा राष्ट्रिय निर्माण मोर्चा अनि भारतीय जनता पार्टी जम्मा हामी 23 राजनीतिक पार्टीहरूलाई लिएर है यो पहल चाहिँ विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीलेको पहलमा हामीले गरेका थियौँ र क्रान्तिकारी मार्क्स पार्टीको एउटा माध्यम मात्रै हो र यो जुन आवाज छ जुन हाम्रो हामीमाथि जुन प्रकारले तपाईँलाई थाहा छ कुनै पनि व्यक्तिलाई मार्नु परेछ भने त्यो मान्छेको घाँटिनीबाट त्यो माथि जाति शेष भएर जान्छ अनि कुनै पनि जातिलाई शेष गर्नु छ भने त्यो जातिको भाषा अनि संस्कृतिमाथि आक्रमण गर त्यो जाति शेष भएर जान्छ भन्ने जुन उक्ति छ त्यो उक्ति आज यथार्थ भएको तपाईँले देख्नुभयो अहिले हाम्रो कालिम्पोङ आञ्चलिक कमिटी सभापति रामाक्पा मोहन दाजुले भन्नुभयो नि होइन जुन हिसाबले यो बङ्गला भाषामा जुन प्रकारले है कागजको पत्र कागज जमिनको कागजहरू जुन खजानाको चिजहरू जुन बङ्गलामा आउँदैछ त्यो चिजहरूले हामीलाई के देखाउँदैछ जुन हिसाबले है जुन हिसाबले टाउनहरूको कुरा गर्नुपर्ने तपाईँ र हामीले अहिले पनि आवेदन गर्दाखेरि रामकृष्ण रङ्गमञ्च भनेर आवेदन गर्छौँ तर त्यहाँनिर तपाईँले देख्नुहुन्छ नि टाउन हल यो चिजहरूले सबैले जुन हिसाबले हामीलाई दिन प्रतिदिन जातिलाई नै उ गर्ने गरिरहेछ र यसलाई कन्टिन्युसनको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय प्रवक्ताले भारत छोडेको 75 नागिसक्यो तर अङ्ग्रेजको जुन
उपनिषवादी जुन चाहिँ एउटा हामीले कहिले पनि छोड्न सकेनौँ। अङ्ग्रेजी पटाटो बोल्यो, अङ्ग्रेजीमा सलल लेख्यो भन्दैमा हामी बुद्धिजीवी शिक्षित सम्झन्छौँ आफ्नो भाषालाई लत्याएर। सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो आफ्नो कमजोरी हो र यो कमजोरी चाल पाएर चाहिँ सरकारले षड्यन्त्र रचेको र हामी सम्पूर्ण बुद्धिजीवी वर्ग, भाषा प्रेमी, भाषासित संलग्न सब जति पनि व्यक्ति विशेष, सामाजिक संस्था, राजनैतिक दलहरूले जसले नेपाली अब्लिक गोर्खा भाषालाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ यो भाषाप्रतिको जुन हेलचेक्राई, किनभने भाषा हाम्रो प्राण हो र यो प्राणलाई नै हाम्रो आत्माबाट निकाल्ने जुन प्रयास गर्दैछ पश्चिम बङ्गाल सरकार।